हे एभ्रिवान वेलकम ब्याक टु माई च्यानल एन्ड आई एम स्वस्तिका पराजुली। आजको टपिक भनेको फिटल स्कल रहेको छ। फिटल स्कलमा चाहिँ फिटल हेड चाहिँ हाम्रो फिटलको बडीको कम्पेरिजनमा रिलेटिभली नै ठुलो भएको हुन्छ। त्यही भएको कारणले गर्दा फिटलको हेड सर्कमफेरेन्स ठुलो हुन्छ के भन्दा चेस्ट सर्कमफेरेन्स भन्दा। र हामीले हाम्रो फिटसको हेड वा स्कलको चाहिँ एनाटोमी र डायमिटर थाहा पायो भने चाहिँ प्रोग्रेस अफ लेबर कहाँ पुग्यो है भनेर चाहिँ हामीलाई सजिलो हुन्छ थाहा पाउन। डिभिजन हाम्रो फिटल स्कल चाहिँ 3टा भागमा डिभाइड भएको छ, बेस, बल्ट र फेस। बेस भनेको जहिले पनि कुन एरिया हुन्छ, तलपट्टिको एरियालाई हामी बेस भन्छौँ। यसमा चाहिँ बेसमा चाहिँ के हुन्छ भने बेसमा चाहिँ बोनहरूले कम्पोज गरेर राखेको हुन्छ, जसले के गर्छ भने भाइटल अर्गनलाई मेडुला अब्लाङ्गाटालाई प्रोटेक्ट गरेर राखेको हुन्छ। बल्ट भनेको डोम सेप हो, जहाँ चाहिँ अगाडिपट्टि हेर्नुहुन्छ भने एन्टेरियरली चाहिँ सुप्रा अर्बिटल रिजदेखि चाहिँ पोस्टेरियरली नेप अफ द नेक भन्नुको मतलब चाहिँ बेस अफ द स्कलदेखिसम्म र साइडमा के हुन्छ टेम्पोरल सुचर। यो एरियालाई चाहिँ हामी के भन्छौँ बल्ट भन्छौँ भने फेस भनेको हाम्रो ग्ल्याबेला सुप्रा अर्बिटल रिजको एरियादेखि हाम्रो चिनसम्म मेन्टमसम्मको एरियालाई चाहिँ हामी के भन्छौँ हामी फेस भन्छौँ। ल्यान्डमार्क्स अर एरिया अफ स्कल हाम्रो यो ल्यान्डमार्क्स थाहा पाउनको लागि हाम्रो चाहिँ प्र्याक्टिकलमा पनि आउन सक्छ। हाम्रो जुन प्र्याक्टिकल एक्जाम हुन्छ नर्सिङको, त्यो नर्सिङको प्र्याक्टिकल एक्जाममा चाहिँ यो ल्यान्डमार्क्सहरू चाहिँ हामीलाई फिटलको स्कल दिएर त्यो फिटलको स्कलमा 1 2 लेखेर चाहिँ यो नेम द फलोइङ ल्यान्डमार्क्स भनेर पनि आउन सक्छ। एकदमै इम्पोर्टेन्ट क्वेसन हो, त्यही भएर हामीले चाहिँ ल्यान्डमार्क्स राम्ररी बुझ्नुपर्छ। सुरुमा भनेको अक्सिपुट। हाम्रो अक्सिपुट भने चाहिँ हामीले दुईटा हुन्छ, सिन्सिपुट अक्सिपुट। सिन्सिपुट भनेपछि हामीले अगाडिको फरहेडको पार्टलाई भन्छौँ भने अक्सिपुट भनेपछि पछाडिको पार्टलाई बुझ्नुपर्छ। अब अक्सिपुट भनेको चाहिँ एरिया हो फ्रम द पोस्टेरियर फन्टानेलदेखि तल फोरामेन म्याग्नम। फोरामेन म्याग्नम भनेको के पनि हेर्नु, जुन बेस अफ द स्कलमा एउटा होल हुन्छ त्यो जहाँबाट चाहिँ स्पाइनल कर्ड पास गर्छ त्यो एरियालाई चाहिँ हामीले फोरामेन म्याग्नम भन्छौँ। त्यो एरियादेखि पोस्टेरियर फन्टानेलको एरियासम्मलाई चाहिँ हामी के भन्छौँ अब अक्सिपुट भन्छौँ। अब पालि आउँछ सिन्सिपुट र ब्रोको। सिन्सिपुट भनेको एरिया चाहिँ कहाँदेखि कहाँसम्म हुन्छ भने अगाडिबाट एन्टेरियर हेर्छ भने हाम्रो एन्टेरियर फन्टानेल र ब्रेकमादेखि चाहिँ अगाडि आएर अगाडि आउँछ एन्टेरियर फन्टानेल आयो, कोरोनल सुचर पनि आउँछ त्योसँगै र टु द अर्बिटल रिज कहाँसम्मको भन्नु त अर्बिटल। यो अर्बिटल रिजदेखिको हामी अर्बिटल रिजदेखिको यहाँपट्टिको एन्टेरियर फन्टानेल र हाम्रो यो कोरोनल सुचरसम्मको एरियालाई चाहिँ हामी के भन्छौँ सिन्सिपुट र ब्राउ भन्छौँ। अब भर्टेक्स भनेको यत्रो ठुलो एरियालाई चाहिँ हामी के भन्छौँ भर्टेक्स भन्छौँ। भर्टेक्सको एरिया चाहिँ केले बाउन्ड गर्छ भने हामी हेर्ने हो भने भर्टेक्सको अगाडिपट्टि भनेको चाहिँ कोरोनल सुचर भएको हुन्छ। के भएको हुन्छ कोरोनल सुचरसँग के आउँछ एन्टेरियर फन्टानेल अर ब्रेकमा अगाडि भयो भने पछाडि हेर्ने हो भने चाहिँ ल्याम्बोइडल सुचर, अनि अर्को भनेको चाहिँ हाम्रो पोस्टेरियर फन्टानेल र ल्याम्बोइड हुन्छ भने साइडमा चाहिँ पराइटल इमिनेन्स हुन्छ। उता पनि पराइटल इमिनेन्स, यता साइडमा पनि पराइटल इमिनेन्स, उता साइडमा पनि पराइटल इमिनेन्स। पराइटल इमिनेन्स भनेको चाहिँ पराइटल बोनको सबसे जुन त्यो प्रोटुनेट पार्ट हुन्छ नि, जुन ठुलो पार्ट हुन्छ नि त्यसलाई नै हामी के भन्छौँ पराइटल इमिनेन्स भन्छौँ। भर्टेक्स बुझ्नु है। अगाडि कोरोनल सुचर, एन्टेरियर फन्टानेलदेखि पछाडि ल्याम्बोइड सुचर र अर्को भनेको चाहिँ हाम्रो पोस्टेरियर फन्टानेलसम्म र साइडमा के हुने भयो चाहिँ पराइटल इमिनेन्स हुने भयो दुईटै साइडमा। भर्टेक्स भयो है। अब पराइटल इमिनेन्स अघि नै मैले भने पराइटल इमिनेन्स भनेको चाहिँ पराइटल बोनको के हुन्छ रेज्ड एरियालाई भन्छौँ भने सब अक्सिपुट। सब भनेपछि हामीले जहिले पनि तल बुझ्नुपर्छ र सुप्रा भनेपछि माथि बुझ्नुपर्छ। सब अक्सिपुट भनेको अक्सिपुट भन्दा तलको एरिया भनेपछि हाम्रो जुन यो असिपुटल बोन छ नि असिपिटल बोनको जुन त्यो रेज्ड एरिया हुन्छ त्यसलाई भन्छ असिपिटल प्रोटुम्बरेन्स। त्योदेखि चाहिँ नेप अफ द नेक बेस अफ द स्कलको एरियालाई चाहिँ के भन्छौँ हामी सब अक्सिपुट। अब सब मेन्टम भनेको चिन भयो। सब मेन्टम भनेको चाहिँ जब हाम्रो चिनले नेकलाई छुन्छ नि त्यो एरियालाई चाहिँ हामी के भन्छौँ सब मेन्टम भन्छौँ। अब सुचर 4 टाइप्स अफ सुचर भएको हुन्छ। हेरौँ है त फ्रन्टल, कोरोनल, सजाइटल, ल्याम्बोइडल सुचर। पिक्चरमा हेरौँ है त फ्रन्टल सुचरले के गरेको छ
फ्रन्टल बोनलाई सेपरेट गरेको, दुईटा फ्रन्टल बोनलाई चाहिँ हाम्रो फ्रन्टल सुचरले सेपरेट गर्छ। त्यसपछि आउँछ कोरोनल सुचर। कोरोनल सुचरले यो टेम्पोरल बोनदेखि चाहिँ हाम्रो केलाई सेपरेट गरेको हुन्छ, फ्रन्टल बोनलाई। अब सजाइटल सुचर। सजाइटल सुचरले चाहिँ दुईटा पराइटल बोनलाई सेपरेट गर्छ भने ल्याम्बोइडल सुचर सेपरेट गर्ने भनेको चाहिँ हाम्रो यो अक्सिपुरदेखि चाहिँ पराइटल बोनसम्मको एरियालाई गर्छ। अब इम्पोर्टेन्स, सुचरको इम्पोर्टेन्स के हो? सुचरले चाहिँ जब मोल्डिङ भएको हुन्छ नि, त्यो मोल्डिङ हुँदा चाहिँ हाम्रो बोनहरू चाहिँ मुभमेन्ट भएको हुन्छ कि, त्यो मुभमेन्ट भएर चाहिँ त्यो मुभमेन्टमा हेल्प गर्छ मोल्डिङको बेलामा एकअर्कालाई ओभरल्याप गर्नको लागि भने। अर्को भनेको चाहिँ जुन हाम्रो इङ्गेजमेन्ट, इन्टरनल रोटेसन, डिग्री अफ मोल्डिङ कति छ है भनेर चाहिँ हामीले थाहा पाउन हेल्प गर्छ। अनि अर्को भनेको डिजिटल पाल्पेटेसन अफ सजाइटल सुचर। यो भनेको चाहिँ हामीले जुन हामीले जब सजाइटल सुचर चाहिँ कुन लाइनमा छ है, करस्पोन्ड गरेको छ कि छैन बर्थ क्यानलसँग, कि डेभिएसन भएको छ है भनेर थाहा पाउनको लागि, सिङ्क्लाइटिजम र असिङ्क्लाइटिजम थाहा पाउनको लागि चाहिँ हामीलाई यो सुचरको जुन हामीले पाल्पिटेसन गर्छौँ त्यसको लागि पनि हेल्प गरेको हुन्छ। फ्रन्टानेल। फ्रन्टानेल भनेको चाहिँ जुन हाम्रो सुचर लाइन बिचको ग्याप हुन्छ नि, ठुलो वाइड ग्याप, त्यसलाई नै हामी के भन्छौँ? फ्रन्टानेल भन्छौँ। फ्रन्टानेल त 6 इन नम्बर हुन्छ, तर आज पढ्ने भनेको चाहिँ हामीले खालि अब्स्टेटिकल सिग्निफिकेन्सको हिसाबमा पढ्छौँ। त्यो भनेको दुईटा फ्रन्टानेल पर्छ, एन्टेरियर र पोस्टेरियर फ्रन्टानेल। हामी हेर्न सक्छौँ एन्टेरियर फ्रन्टानेल। एन्टेरियर फ्रन्टानेल चाहिँ डायमन्ड सेपको हुन्छ, यसमा डायमन्ड सेपको हुन्छ र 4टा सुचरले जोइन गर्छ। यहाँको एउटा सुचरले यो दुईटा सुचर, 3टा, 4टा। ल हेरौँ है त, अगाडिबाट सेपरेट गर्ने भनेको चाहिँ के हो? फ्रन्टल सुचर, पछाडिबाट सजाइटल सुचर र साइडबाट दुईटा कोरोनल सुचर। र यो चाहिँ 3 to 4 सेन्टिमिटरको लेन्थ हुन्छ भने यो चाहिँ 18 मन्थभित्र क्लोज हुन्छ, 18 मन्थमा क्लोज हुन्छ। र यदि 24 मन्थभित्र पनि यसले असिफाई गर्न सकेन भने चाहिँ यसलाई प्याथोलोजिकल कन्डिसन भनेर हामीले हेर्न सक्छौँ। र इम्पोर्टेन्स, हाम्रो चाहिँ यो एन्टेरियर फ्रन्टानेलले गर्दाखेरि डिग्री अफ फ्लेक्सन कस्तो छ है भनेर थाहा पाउन हेल्प गर्छ। मोल्डिङ अफ हेडमा हेल्प गर्छ एडप्टेसन गर्नको लागि, सीएसएफ फ्लुइड कलेक्ट गर्नको लागि, ब्लड स्याम्पलहरू निकाल्नको लागि हेल्प गर्छ। इन्टाक्रानियल स्ट्याटस भन्नुको मतलब हाम्रो फ्रन्टानेलहरू चाहिँ डिप्रेस भएको हुन्छ डिहाइड्रेसनको बेलामा भने रेट चाहिँ आइसिपी, इन्टाक्रानियल प्रेसर बढेको बेलामा चाहिँ इन्क्रिज, इन्टाक्रानियल प्रेसर बढेको बेलामा बल्जिङ हुन्छ फ्रन्टानेलहरू। प्याथोलोजिकल छ कि छैन? 24 महिनाभित्र चाहिँ असिफाई भयो भने चाहिँ केही छैन, त्योभन्दा पनि बढी टाइम लाग्यो भने असिफाई हुनको लागि त्यसलाई प्याथोलोजिकल भन्छौँ। र अर्को भनेको चाहिँ एक्सचेन्ज ब्लड ट्रान्सफ्युजन गर्दा पनि हेल्प गर्छ, हाम्रो एन्टेरियर फ्रन्टानेलले चाहिँ हेल्प गरेको हुन्छ। पोस्टेरियर फ्रन्टानेल। पोस्टेरियर फ्रन्टानेल चाहिँ ट्रायङ्गुलर सेपको हुन्छ। पछाडि हेर्न सक्नुहुन्छ, पछाडि पोस्टेरियर फ्रन्टानेल ट्रायङ्गुलर सेपको हुन्छ, 3टा सुचर लाइन, 1, 2, 3टा। यो भनेको चाहिँ यो अगाडिबाट आएको भनेको सजाइटल सुचर एउटा र साइडबाट 2टा ल्याम्बोइडल सुचर। र यसको लेन्थ चाहिँ 1.2 लङ हुन्छ र वाइड पनि 1.2 हुन्छ। र यो 6 to 8 विक्स अफ लाइफमा चाहिँ यो क्लोज भइसकेको हुन्छ। र हामीले पोस्टेरियर फ्रन्टानेलबाट चाहिँ के थाहा पाउन सकिन्छ? पोजिसन, हेडको पोजिसन कहाँ छ, म्याटरनल पेल्भिसको रिलेसनमा चाहिँ हेडको पोजिसन कहाँ छ भनेर थाहा पाउन हेल्प गरेको हुन्छ। अब भनेको डायमिटर अफ फिटल स्कल। यो डायमिटर अफ फिटल स्कल एकदमै इम्पोर्टेन्ट छ, प्रायः जस्तो एमसिक्यूमा पनि सोधिराख्ने हो र बाहिर सोधिराख्ने क्वेसन हो यो डायमिटर अफ फिटल स्कल। प्र्याक्टिकल भ्यूले हेर्दा पनि धेरै नै इम्पोर्टेन्ट क्वेसन छ यो। डायमिटर अफ फिटल स्कलमा चाहिँ हामी इङ्गेजिङ डायमिटर हेर्छौँ। इङ्गेजिङ डायमिटर भन्दा हाम्रो जहिले पनि थाहा पाउनुपर्छ, इङ्गेजिङ डायमिटर भनेको जहिले पनि डायमिटर अफ फिटल स्कल हो। र यसले गर्दाखेरि चाहिँ डिग्री अफ फ्लेक्सनले गर्दाखेरि चाहिँ इङ्गेजिङ डायमिटरलाई चाहिँ हेल्प फरक पारेको हुन्छ। र दुईटा इङ्गेजिङ डायमिटर हुन्छ, एउटा भनेको ट्रान्सभर्स, अर्को भनेको एन्टेरियर पोस्टेरियर डायमिटर। ट्रान्सभर्स डायमिटरमा जहिले पनि इङ्गेजिङ डायमिटर भनेको के हुन्छ? बाई पराइटल डायमिटर। दुईटा पराइटल इमिनेन्स बिचको डायमिटरलाई हामी के भन्छौँ? बाई पराइटल डायमिटर, जुन 9.5 सेन्टिमिटरको हुन्छ। र अर्को भनेको बाई टेम्पोरल। यो टेम्पोरल बोननिर के हुन्छ? कोरोनल सुचर हुन्छ। यो कोरोनल सुचरको एन्टेरियर र इन्फेरियर पार्ट, अगाडिको र अर्को तलको पार्ट, कोरोनल सुचरको पार्टदेखि एकअर्कालाई जोइन गर्ने लाइनलाई, डायमिटरलाई, त्यो लाइनले डायमिटरलाई देखाउँछ। त्यो डायमिटरलाई हामी के भन्छौँ? बाई टेम्पोरल डायमिटर, जुन 8.5 सेन्टिमिटरको हुन्छ।
र अर्को भनेको बाई मास्टोइड डायमिटर। बाई मास्टोइड डायमिटर चाहिँ दुईटा मास्टोइड प्रोसेस बिचको डायमिटर हो जुन चाहिँ 7.5 हुन्छ। सुप्रा सब पराइटल डायमिटर, सुप्रा भनेको माथिको, सब भनेको तलको पराइटल डायमिटर। अब जुन हाम्रो त्यो पराइटल इमिनेन्स जुन हाम्रो सबसे रेस्ट पार्ट छ नि पराइटल बोनको, त्यो एक साइडपट्टिको पराइटल इमिनेन्स भन्दा तलको पोइन्ट र अर्को साइडपट्टिको पराइटल इमिनेन्सको माथिको त्यो अपोजिट साइडलाई पोइन्टलाई चाहिँ त्यो डिस्टेन्सलाई चाहिँ हामी के भन्छौँ, सुप्रा सब पराइटल डायमिटर। यसमा बुझ्नुपर्ने भनेको ट्रान्सभर्स डायमिटरको इङ्गेजिङ डायमिटर जहिले पनि के हुन्छ, बाई पराइटल डायमिटर हुन्छ। जहिले पनि इङ्गेजिङ डायमिटर बाई पराइटल हुन्छ। एन्टेरियर पोस्टेरियर डायमिटर, एन्टेरियर पोस्टेरियर डायमिटर भनेको चाहिँ एन्टेरियरदेखि पोस्टेरियरसम्मको डायमिटर। अब यसमा चाहिँ 6वटा डायमिटर पर्छ। सुरु भनेको सब असिपिटो ब्रेगम्याटिक। सब असिपिटो ब्रेगम्याटिक डायमिटर चाहिँ हामीले के बुझ्नु पर्ने हो भने सब असिपिटो ब्रेगम्याटिक हाम्रो जतिखेर इङ्गेजमेन्ट हुन्छ नि, इङ्गेजमेन्ट हुँदाखेरि एपिजा डायमिटर चाहिँ इङ्गेजिङ डायमिटर के हुन्छ, सब असिपिटो ब्रेगम्याटिक डायमिटर हुन्छ। एकदमै कम्प्लिट फ्लेक्सन भएको बेलामा डायमिटर के इङ्गेज हुन्छ, सब असिपिटो ब्रेगम्याटिक। सब असिपिटो ब्रेगम्याटिकलाई चाहिँ हामीले एसओबी पनि भन्छौँ। अब चाहिँ हामीले के हेर्ने हो भने चाहिँ एसओबी सब असिपिटो ब्रेगम्याटिक डायमिटर कहाँ छ त, सब असिपिटो ब्रेगम्याटिक डायमिटर भनेको जुन हाम्रो असिपिटल प्रोटुबेरेन्स भन्दा तलको बिलो द असिपिटल प्रोटुबेरेन्स जुन त्यो अक्सिपुटको जुन रेस्ट एरिया भन्दा तलको डायमिटरदेखि चाहिँ हाम्रो ठ्याक्कै एन्टर फ्रन्टल ब्रेगमासम्मको डायमिटरलाई चाहिँ हामी के भन्छौँ, हामी भन्ने भनेको सब असिपिटो ब्रेगम्याटिक डायमिटर। अर्को भनेको सब असिपिटो फ्रन्टल डायमिटर। सब असिपिटो फ्रन्टल डायमिटर पनि चाहिँ हाम्रो इङ्गेजिङ डायमिटर हो। स्लाइड डिफ्लेक्सन भएको बेलामा चाहिँ हाम्रो सब असिपिटो फ्रन्टल डायमिटर इङ्गेज हुन्छ जुन यसको भनेको 10 cm छ। र यसलाई हामीले हेर्ने हो भने यसलाई डिनोट गर्ने भनेको एसओएफले गर्छ। एसओएफले गरेको हुन्छ। यो एसओएफले गरेको हुन्छ। यो कहाँदेखि कहाँ छ भनेको हाम्रो जुन हाम्रो बिलो द असिपिटल प्रोटुबरेन्स छ त्यो रेस्ट एरिया भन्दा तलको एरियादेखि चाहिँ इन फ्रन्ट अफ द ब्रेगमा फ्रन्टल छ नि त, त्यही भएर ठ्याक्कै ब्रेगमाको अगाडिदेखिको एरियादेखि चाहिँ पछाडि बिलो द असिपिटल प्रोटुबरेन्सको एरियालाई चाहिँ हामी के भन्छौँ, सब असिपिटो फ्रन्टल। सब असिपिटो फ्रन्टल भन्छ। र सब असिपिटो फ्रन्टलको बेलामा चाहिँ के हुन्छ भने भर्टेक्स प्रेजेन्टेसन नै हुन्छ तर स्लाइडली डिफ्लेक्सन भएको हुन्छ यसमा चाहिँ। अब बुझ्नु पर्ने भनेको चाहिँ असिपिटो फ्रन्टल डायमिटर। असिपिटो फ्रन्टल डायमिटरलाई चाहिँ हामी एब्रिभिएसनमा ओएफ भन्छौँ। असिपिटो फ्रन्टल डायमिटर चाहिँ जुन हाम्रो रेस्ट एरिया छ असिपिटल प्रोटुबेरेन्सदेखि चाहिँ ग्ल्याबेला भनेको रुट अफ द नोजसम्मको डायमिटरलाई चाहिँ हामी के भन्छौँ, असिपिटो फ्रन्टल जुन 11.5 सेन्टिमिटर छ। र यो चाहिँ के हुन्छ भने एकदमै डिफ्लेक्सन भएको बेलामा डिफ्लेक्स हुन्छ नि, डिफ्लेक्स भएको बेलामा चाहिँ यो एटिट्युड डिफ्लेक्सन भएको हुन्छ र प्रेजेन्टेसन चाहिँ भर्टेक्सै हुन्छ। अर्को भनेको मेन्टो भर्टिकल, सबसे लामो डायमिटर लार्जेस्ट डायमिटर एपी डायमिटरको भनेको चाहिँ हाम्रो के हुन्छ, मेन्टो भर्टिकल। मेन्टो भर्टिकल डायमिटर जुन 14 सेन्टिमिटर, कुनै बुकमा हजुरले 13.5 सेन्टिमिटर पनि भेटाउन सक्नुहुन्छ, कुनै बुकमा चाहिँ 14 सेन्टिमिटर पनि भेटाउन सक्नुहुन्छ। मैले रिफरेन्स लिएको बुकमा चाहिँ 14 सेन्टिमिटर थियो। म लिङ्क चाहिँ तल डिस्क्रिप्सन बिलोमा हालिदिन्छु। मेन्टो भर्टिकल 14 सेन्टिमिटर यो चाहिँ के हो भने चाहिँ हाम्रो जुन यो भर्टेक्सको हाइएस्ट पोइन्ट छ नि, हाइएस्ट पोइन्टदेखिको तलको चिनसम्मको, मेन्टम भनेको त चिन थाहा छ, चिनदेखिको हाइएस्ट पोइन्ट अफ भर्टेक्ससम्मको एरियालाई चाहिँ के भन्छौँ हामी, मेन्टो भर्टिकल। मेन्टो भर्टिकल चाहिँ कुन केसमा देखिन्छ भने जतिखेर ब्रो प्रेजेन्टेसन हुन्छ नि, ब्रो प्रेजेन्टेसन भएको बेलामा इङ्गेजिङ डायमिटर के बुझ्नुपर्छ, मेन्टो भर्टिकल बुझ्नुपर्छ। र यसमा के हुन्छ, स्लाइटली पार्सियल्ली के हुन्छ, एक्सटेन्सन भएको हुन्छ। अर्को भनेको सब मेन्टो भर्टिकल। सब मेन्टो भर्टिकल भनेको चाहिँ हाम्रो डायमिटर कहाँदेखिको डायमिटर भनेको सब मेन्टो, मेन्टम भन्दा तल, सब मेन्टमदेखि भन्नुको मतलब चिन भन्दा तलदेखिको डायमिटरदेखि हाम्रो कहाँ जान्छ, अब नेकदेखि त जहाँ कहाँ गइरहेछ यो हेर्नुहोस् त, हाइएस्ट पोइन्ट अफ भर्टेक्स। मेन्टो भर्टिकल र सब मेन्टोमा चाहिँ मेन्टोमा त हाम्रो चिनमा जाने भयो, अनि सब मेन्टममा चाहिँ सब मेन्टम एरियामा जाने भयो कि जहाँ चाहिँ चिन र नेकको बिचको डिस्टेन्स जुन हामी त्यो मिट गर्छ नि पोइन्ट, त्यहाँदेखिको हाइएस्ट पोइन्ट अफ भर्टेक्समा जाने भयो यहाँसम्मको जुन चाहिँ 11.5 सेन्टिमिटर हुन्छ। यो चाहिँ फेस प्रेजेन्टेसनमा भएको बेलामा हुन्छ भने यसमा चाहिँ इन्कम्प्लिट एक्सटेन्सन, एटिट्युड चाहिँ के हुन्छ, इन्कम्प्लिट एक्सटेन्सन हुन्छ। सब मेन्टो ब्रेगम्याटिक डायमिटर।
सबमेन्टो ब्रेगमेटिक डायमिटर एब्रिभिएसन भनेको एसएमबी हुन्छ, जुन 9.5 सेन्टिमिटर हुन्छ। यो कुन केसमा हुन्छ भने यसमा चाहिँ फुल एक्सटेन्सन भएको बेलामा र फेस प्रेजेन्टेसन भएको बेलामा सबमेन्टो ब्रेगमेटिक। सबमेन्टो भनेको सबमेन्टम एरियादेखि इन द ब्रेगमासम्म, ब्रेगमा भनेको एन्टेरियर फ्रन्टानलसम्म, यहाँको एरियालाई के भन्छ सबमेन्टो ब्रेगमेटिक। अब मोल्डिङ भनेको चाहिँ हामीले यसरी बुझ्नुपर्छ कि मोल्डिङ भनेको चाहिँ एकदमै इम्पोर्टेन्ट प्रोसेस हो, किनकि मोल्डिङले गर्दाखेरि चाहिँ फिटसको हेडको सेपमा चाहिँ अल्टरेसन आउँछ, त्यसले एडप्ट गर्छ, त्यसलाई अल्टर गर्छ त्यसको हेडको सेपलाई, जसले गर्दाखेरि इजी पासेस हुन्छ कि बर्थको बेलामा लेबरको बेलामा बर्थ चाहिँ राम्ररी पास हुन्छ बेबी। यसको पनि हाम्रो के छ मोल्डिङको पनि डिग्री छ, डिग्री अनुसार चाहिँ 4टा डिग्री हो। फर्स्ट भनेको चाहिँ 0, हामीले 0 डिग्री गर्छौँ यसको भजनली एक्सेस गर्दाखेरि। यसमा चाहिँ के हुन्छ भने सुचर लाइनहरू चाहिँ सेपरेट भएको हुन्छ, सुचर लाइन सेपरेट देख्न सक्नुहुन्छ। अर्कोमा के हुन्छ भने सुचर लाइन चाहिँ मिट भएको हुन्छ तर ओभरल्याप भएको हुँदैन। अब +2 के देख्नुहुन्छ भने सुचर लाइन ओभरल्याप हुन्छ तर इजिली नै सेपरेट हुन्छ कि इजिली सेपरेट हुन सक्छ यो सुचर लाइन। र +3 देख्न सक्नुहुन्छ यो चाहिँ यो +3 चाहिँ फिक्स्ड ओभरल्यापिङ भएको हुन्छ। यसमा चाहिँ अब छुँदा पनि त्यो सेपरेट हुँदैन, फिक्स्ड हुन्छ, ओभरल्याप इरिड्युसेबली। अब मेकानिजम के हुन्छ भने मोल्डिङको मेकानिजम भनेपछि चाहिँ जुन इङ्गेजिङ डायमिटर छ नि सब असिपिटो ब्रेगमेटिक डायमिटर कम्प्रेस हुन्छ। इङ्गेजिङ डायमिटर कम्प्रेस हुनु भनेको थोरै ठाउँ लाग्यो नि त इङ्गेज हुनलाई त। अब इङ्गेजिङ डायमिटर चाहिँ थोरै हुन्छ है, कम्प्रेस्ड भएर थोरै हुन्छ इङ्गेजिङ डायमिटर। इङ्गेजिङ डायमिटरको राइट एङ्गलको डायमिटर जुन भनेको चाहिँ हाम्रो मेन्टो भर्टिकल डायमिटर चाहिँ अब इलोङ्गेसन हुन्छ। मेन्टो भर्टिकल डायमिटर के भयो इलोङ्गेट भएको देख्न सकिन्छ। मेकानिजम भनेको यही हो। इम्पोर्टेन्स बेबी चाहिँ बर्थ क्यानालबाट इजी पास हुनको लागि, अर्को भनेको चाहिँ पोजिसन अफ हेड चाहिँ थाहा पाउनको लागि पेल्भिक्समा भजनली एसेस गर्दाखेरि। यसको अब के हेर्छौँ भने क्यापुट सक्सिनेटम र अर्को हुन्छ सेफालो हेमाटोमा। क्यापुट सक्सिनेटममा चाहिँ के कसरी हुन्छ भने जब हाम्रो स्कलको जुन स्कलमा फ्लुइडहरू भएको हुन्छ त्यो फ्लुइडहरू चाहिँ ती स्ट्याङ्गेसन भएर त्यहाँ नहल्लिकन ती जमेर बस्छ, त्यतिखेर चाहिँ क्यापुट सक्सिनेटम फर्मेसन हुन्छ। सर्भिस डाइलेट भइसक्यो तर मदरले बेरिङ डाउन इफेक्ट लाउन सकेको छैन भने पनि त्यो कन्डिसनमा पनि अब के हुन्छ क्यापुट सक्सिनेटम फर्मेसन हुन्छ। र यो डिफ्युज हुन्छ बल्गी र नट लिमिटेड भन्नुको मतलब चाहिँ अब यो सुचर लाइनलाई क्रस पनि गर्न सक्छ र डिस्यापियर 24 आवर्स पछि हुन्छ। र अर्को भनेको सेफालो हेमाटोमा भनेको चाहिँ स्वेलिङ हुन्छ। स्वेलिङ किन हुन्छ भने चाहिँ ब्लिडिङ हुन्छ र स्कल बोन र पेरिस्टोनियमको बिचमा ब्लिडिङ हुन्छ। त्यो ब्लिडिङ चाहिँ ओभरराइडिङ सुचर जब मोल्डिङ हो त्यतिखेर चाहिँ फिक्सन क्रिएट भएर ब्लिडिङ हुन पनि सक्छ, वा कहिलेकाहीँ चाहिँ रप्चर अफ स्मल इमिसरी भेन भनेको इमिसरी भेन चाहिँ जुन स्कल हुन्छ त्यो भेन रप्चर भएको कारणले गर्दा पनि ब्लिडिङ हुन सक्छ। र यो लिमिटेड हुन्छ, सुचर लाइन क्रस गर्दैन र यो चाहिँ एपियर चाहिँ बल्ल 24 आवर्स पछि हुन्छ। र यो चाहिँ क्यापुट सक्सिनेटम हेरेर चाहिँ यो चाहिँ रेड र ब्लुइस्ट कलरको एपिरियन्सको हुन्छ। थ्याङ्क यू सो मच फर वाचिङ दिस सेसन। अझ यो भिडियोलाई लाइक सब्सक्राइब गर्नु होला र साथीभाइमा पनि सेयर गरिदिनु होला, अरूले पनि इन्फर्मेसन पाउन सजिलो हुन्छ। थ्याङ्क यू सो मच।